नमस्ते दर्शकबिन, नमस्ते। यसपालि नेपाल आइडल सिजन 5 को विनर करण परियारले मचाए तहल्का अनि फाँडे। जङ्गल फाँडेको होइन है, गीत र सोले नेपाल र नेपालीको मनमुटु फाँडेको। करण परियार 20 वर्ष छिटो बर्दियामा जन्मेर सङ्गीत सिक्नको लागि 7 महिना अगाडि मात्रै काठमाडौँको उज्यालो खोज्दै भित्रिएको। सूर्यको ज्योति करणले कुनै बेला कर्णालीको पुलमा अड्केको खच्चडले भन्दा बढी दुःख पाए काठमाडौँको सहरमा। तर पनि हरेस नखाई अगाडि बढे। जुन उनीसँग गीत सिक्नको लागि गिटार किन्ने पैसा थिएन, जस्तो उखान छ नि, तँ आँट म पुर्याइदिन्छु भने जसरी, करण परिवारको जिन्दगीमा एउटा साथी ज्योति बनिदिएर चम्के आइडल सिजन 5 मा। साथी बने भगवान करणको जिन्दगीमा लगे आफ्नै घरमा, सुताए आफ्नै बेडमा, खाए सँगै एउटै थालमा र बनाए आइडल सिजन 5 मा। साथी होस् त मदन रिजल, करण परिवारको जस्तो साथी, मदन रिजल जस्तो साथी होस् जिन्दगीमा, करणको ज्योति जस्तो साथी, मदन रिजाललाई पनि धेरै धेरै धन्यवाद। करणलाई दुःख परेको करणलाई यहाँसम्म लिएर आउन सफल मदन रिजाललाई धेरै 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 धन्यवाद। जति पनि शुभचिन्तकले करणलाई भोट गर्नुभयो, शुभचिन्तकको भोट खेर गएन र सबै करणको शुभचिन्तकलाई धेरै धेरै धन्यवादको साथै नेपाल आइडल सिजन 5 लाई पनि धन्यवाद दिनै पर्छ, किनकि यस्तो लुकेको प्रतिभालाई आइडलको प्लेटफर्मबाट दर्शक सामु लिएर आउन सफल करण परिवारलाई भेदभाव नगरी विनर बनाइदिएकोमा। र आई रियली वान्ट टु से एभ्रीवान, दिस सिजन वाज रियली फेयर। सिजन 1, 2, सिजन 3, सिजन 4 को भन्दा सिजन 5 मा आएर डेफिनेटली समान त भएको छ। जति पनि जनताले एक्सपेक्ट गरेको मान्छे नै विनर हुन सफल भएको छ। त्यसैले यो सिजन वाज रियली फेयर। पहिलेको सिजन खासै सम्मानजनक थिएन, बट यो सिजन अभियसली बिन फेयर। यो सिजन चाहिँ फेयर भएको छ, समान त भएको छ। यसको साथै करणले पाए मौका, सिंहदरबार छिनेर नेपालको प्रधानमन्त्री पुष्प कमल दाहालको हातबाट लिगे गिटार र प्रधानमन्त्रीले दिए धन्यवाद पुरस्कार सानो होस् वा ठुलो होस् मतलब भएन, बट करण गट चान्स टु इन्टर सिंहदरबार र गेट गिटार एज अ गिफ्ट फ्रम प्राइम मिनिस्टर। वेल डन करण परिवार। एन्ड साथै बाको ब्रान्ड बनाउन सफल केपी ओलीले पनि भेटे करणलाई बालकोटमा र दिए सारङ्गी र लेखे यस्तो स्टाटस। समय पाएको बेला मैले करण परिवारको सुमधुर गायन सुनेको थिएँ। नेपाल आइडल सिजन 5 को विजेता घोषित हुँदा प्रतिभाको कदर भएको महसुस गरेको थिएँ। आज भेट भयो, खुसी लाग्यो। फेरि पनि बधाई करण, सबैको मनमुटुमा गीत सङ्गीत मार्फत बस्न सफल करणलाई आउने दिनहरूको धेरै धेरै शुभकामना र बा बा ब्रान्ड कुनै बेला तबला उभार दिएका थिए, अहिले त्यही तबला बजाउँदै बा बाको गिरीबन्धु टी स्टेट फेसबुक मार्फत बजेको छ र करण परिवारले पनि बा बालाई सारङ्गी बजाउन नपरोस् भन्दै बिदा लिन चाहन्छु। हस्त, धन्यवाद। र यस च्यानललाई प्लिज सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गरिदिनुहोस् भन्दै अहिलेको लागि बिदा लिन चाहन्छु। हस्त, हजुरहरूको दिन शुभ रहोस्।